नेपाल भारत सीमा खरिबारी स्थित पानी ट्याङ्की चेकपोस्ट क्षेत्रबाट एक थान देशी पिस्तोल बरामद भएको छ। गोप्य सूचनाका आधारमा बुधबार राति एसएसबी को 41 बटालियनका जवानले 4 जनालाई पक्राउ गरेको छन्। विशेष पिकअप भ्यानमा खोजी गरी एक थान देशी पिस्तोल बरामद गरेको हो भने यस गतिविधिमा संलग्न 4 जनालाई एसएसबीले पक्राउ गरी खरिबारी प्रहरीलाई समर्पित गरेको छ। पक्राउ पर्नेमा विकास दास, नारायण दास र श्यामलाल रोय सबै जलपाइगुडी जिल्लाको मालबजार क्षेत्रका रहेका छन् भने चन्दन रोय धुपागुडी निवासी छन्। प्रहरी स्रोतका अनुसार पक्राउ परेकोहरू अपराधिक कार्य गर्ने उद्देश्यले भेला भएका थिए। पक्राउ परेकाहरूलाई आज सिलिगुडी उपविभागीय अदालतमा पेश गरियो र प्रहरीले यस घटनामा अन्यको संलग्नता पत्तो लगाउन अनुसन्धान सुरु गरेको छ। বড়